नमस्कार, खबरभित्रको खबरमा स्वागत छ। म डिआर नेउपाने। दर्शकवृन्द, यो राज्य सत्ता यस्तो बनाइएको छ कि जहाँ सीमित र मुठ्ठीभरका शासकहरू मात्रै मालिक हुन्छन्। उनै सत्ताका मालिकहरूले बजेटमा पनि उस्तै गरी दखल राख्छन्। हुन त लोकतान्त्रिक व्यवस्थामा यस्तो प्रवृत्ति नहुनु पर्ने हो। विडम्बना, तपाईँ हाम्रो मत लिएर सिंहदरबार छिरेकाहरूले यस्तै गर्दै आए र गर्छन् पनि। यही प्रवृत्तिको रोगको सङ्क्रमणबाट मुक्त हुन सकेन दाहाल सरकार पनि। समुचित र न्यायोचित बजेट विनियोजन गर्नुपर्ने उही दाहाल सरकारले वैकल्पिक सहायक राजमार्ग कार्यक्रममा गरेको मनपरी के हो, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा। दर्शकवृन्द, सरकार त्यो हो जसले समुचित र न्यायोचित विकासभन्दा परको स्वार्थ राख्नु हुँदैन र हुन्न पनि। किनकि सरकार जुन दलको नेतृत्वमा भए पनि त्यो साझा हुन्छ र हुनुपर्छ। त्यही साझा सरकारको विकासमा पनि साझा चरित्र देखाउनु पर्ने हो। विडम्बना, आर्थिक वर्ष 2080-81 को बजेटमा वैकल्पिक सहायक राजमार्ग कार्यक्रममा मनपरी गर्यो दाहाल सरकारले। प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्मका निर्वाचन क्षेत्रमा कार्यक्रमको आधा हिस्सा बढी बजेट विनियोजन गरियो, त्यो पनि राष्ट्रिय योजना आयोगले तोकेको सीमा नै उल्लङ्घन गरेर। सत्ताधारीको स्वेच्छाचारिता, आफ्नै क्षेत्रमा करोडौं बजेट। स्रोतको न्यायोचित र समुचित वितरणलाई सिरानीमा राखेर प्रधानमन्त्री सहित सत्ताधारीका नेताले बजेटमा मनपरी गरे। सत्ताको डाडु पन्यु समाएकै मौकामा चौका हान्दै वैकल्पिक सहायक राजमार्ग कार्यक्रम शीर्षकमा उनीहरूले यस्तो मनपरी गरेका हुन्। स्रोतको चाप परेको बेला सत्ताको चरम दुरुपयोग गर्दै आफ्नो चुनावी क्षेत्र सुरक्षित गर्ने गलत उद्देश्य रहेको देखिन्छ। विशेष गरी आफ्नो निर्वाचन क्षेत्रमा कार्यकर्तालाई खुसी पार्न बजेट विनियोजनमै बदमासी गरिएको टिप्पणी गर्छन् राजनीतिक विश्लेषक हरिहर नेउपाने। यो बजेट त कस्तो छ भने ठ्याक्कै तपाईँले भने जस्तै यो चुनावसँग सम्बन्धित, कार्यकर्तासँग सम्बन्धित लास्ट टाइम बजेट जस्तो होइन भन्नाले अन्तिम बजेट जस्तो त्यो हिसाबले आएको छ। अहिले हेर्दा सङ्घीय सरकारले बजेटमा कुन लेभलको बजेट सङ्घीय सरकारले छुट्याउने, कुन लेभलको बजेट प्रदेशले छुट्याउने, कुन एमाउन्ट र रेन्जसम्मको बजेट चाहिँ स्थानीय तहले गर्ने भन्ने कुरा क्याटेगोरी गरेको भए यो समस्या पनि आउँथेन। अहिले त के छ भने ओडाले 1 लाख छुट्याएको छ, सङ्घीय सरकारले पनि 1 लाख रुपियाँ छुट्याएको छ। त्यसो भए ओडा र सिंहदरबार बिचमा के फरक छ र? त्यो फरक नहुनु भनेको के हो भने राजनीतिक रूपमा जुन खालको दर्शन राखिन्छ, जुन खालको चाहिँ समाजवाद उन्मुख बजेट भन्ने अथवा समाजवादको लागि हामी अगाडि बढ्यौँ भनेर संविधानले परिकल्पना गरेका कुराहरू छन्, त्यो सबै छोड्दै गयो भने अन्तिममा चाहिँ पकेट बजेट हुन्छ, परिवारको बजेट हुन्छ, भनसुनको बजेट हुन्छ। त्यसले गर्दा चाहिँ यो परिस्थितिहरू सिर्जना गर्छ। अहिलेको बजेटको नेचर चाहिँ त्यसरी आइरहेको देखिन्छ। वैकल्पिक सहायक राजमार्ग कार्यक्रमका लागि राष्ट्रिय योजना आयोगले 1.5 अर्बको सीमा तोकेको थियो। आयोगले तोकेको सीमालाई हस्तक्षेप गर्दै भौतिक पूर्वाधार मन्त्रालयले 2 अर्बको प्रस्ताव पठाएको थियो। मन्त्रालयले पठाएको प्रस्तावलाई पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हस्तक्षेप गर्दै 5 अर्ब 27 करोड 50 लाख रुपैयाँ नै विनियोजन गरे। यद्यपि अर्थमन्त्री डाक्टर महत भने 3 जिल्लामा विनियोजन बजेट ठूलो नभएको भन्दै आफ्नो बचाउ गर्छन्।
अब ती सबैलाई जोडेर नुवाकोट भनिरहनु पनि भएन र अरू बाँकी कति के राखेको छ हेर्नु भएपछि मान्य सदस्यहरूले थाहा हुन्छ र पहिला जुन बजेट आउँथ्यो प्रधानमन्त्रीको क्षेत्रमा त्यस्तै अर्को कति बजेट आएको छ तुलना गरौँ अहिले प्रधानमन्त्रीको क्षेत्रमा पूर्व प्रधानमन्त्रीको डडेलधुराको क्षेत्रमा अर्थमन्त्रीको क्षेत्रमा या भौतिक योजना मन्त्रीको क्षेत्रमा राखेको बजेट हेरौँ र पहिला भौतिक मन्त्री अर्थमन्त्री या प्रधानमन्त्रीले कति बजेट राख्नु भएको थियो त्यसको म चाहिँ अहिले चाहिँ अब यो यति राख्नु भएको थियो फलानुले राख्नु भएको थियो भन्न चाहन्न तर त्यो पल्टाएर हेऱ्यो भने हामी सबैले चाहिँ थाहा पाउँछौँ कहाँ कति बजेट त्यसको तुलनामा यो बजेट एकदमै कम छ मलाई थाहा छ डडेलधुरामा त्यहाँ निर्वाचनको क्रममा जो चाहिँ उम्मेदवारहरू भएको थिए यतिका पटक चाहिँ प्रधानमन्त्री भएर पनि शेरबहादुर देउबाजीले त केही पनि काम गरे रहेछ यहाँ बाटो नै पुग्या रहेछ यहाँ खानेपानी नै पुग्या रहेछ कत्रो ठुलो चाहिँ चर्चा सामाजिक सञ्जालमा चर्चाको विषय बनाइयो भनेपछि अहिले अलिकति बजेट गयो भन्दाखेरि त्यसलाई एकदम ठुलो बनाउनु पर्ने अरू प्रधानमन्त्री हुँदा कति बजेट राखेको छ कहाँ कति पर्या थियो त्यसलाई चाहिँ तुलना गरौँ अब यो स्पष्ट भइहाल्छ विनियोजित बजेटमा 77 जिल्लालाई समुचित वितरण गर्नुपर्ने उनको दायित्व र जिम्मेवारी हो तर आफ्नो जिम्मेवारी र दायित्वलाई उनले सिरानीमा राखेर गोर्खा डडेलधुरा नुवाकोटमा र सल्यानमा उक्त विनियोजित बजेटको झण्डै 51% छुट्याए 4 नेताका 4 जिल्लामा मात्र 51% बजेट छुट्याउनु त्यसमा पनि पूर्व प्रधानमन्त्री देउबाको गृह जिल्ला डडेलधुरामा 1 अर्ब 10 करोड रुपैयाँ त्यस्तै अर्थमन्त्री महतको गृह जिल्ला नुवाकोटमा मात्रै 66 करोड 50 लाख प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन क्षेत्र गोर्खामा 54 करोड 10 लाख र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गृह जिल्ला सल्यानमा 30 करोड विनियोजन गरिएको छ कार्यकर्ता रिझाउन बजेटको दुरुपयोग गएका वर्षको तुलनामा 8 गुणाले वृद्धि देउबाको गृह जिल्ला डडेलधुरामा गएको आर्थिक वर्षको तुलनामा 6 गुणा बढी नुवाकोटमा 8 गुणा गोर्खामा 3 गुणा र भौतिक पूर्वाधार मन्त्रीले त आफ्नो गृह जिल्ला सल्यानमा 12 गुणा बढाएका छन् कार्यक्रममा अधिकांश स्थानीय सडक नै हुन् जुन सडक स्थानीय सरकार र प्रदेश सरकारले आफै हेर्न सक्छन् तर संघीय मन्त्रीले नै स्थानीय सडकमा बदनियतपूर्वक बजेट विनियोजन गरिनु सर्वथा गलत छ जसको शक्ति उसको भक्ति भने झैं शक्तिको चरम दुरुपयोग गरेर बजेटमा गरिएको यो मनपरीले सीमित नेता र उनको कार्यकर्ता पुष्ण मात्रै हो शक्ति र पदको चरम दुरुपयोग आगामी चुनाव जित्ने रणनीति प्रधानमन्त्री हुन् या अर्थमन्त्री चाहे पूर्व प्रधानमन्त्री नै किन नहुन् उनीहरू समग्र देशको साझा प्रतिनिधि हुन् उनै साझा प्रतिनिधिको दृष्टिकोण पनि साझा हुनु पर्थ्यो विडम्बना आफ्नो निर्वाचन क्षेत्रमा बजेट ओइर्याउने र आगामी चुनाव जित्ने रणनीति नै हो सरकार प्रमुख हुन् या विषयगत मन्त्रालय मन्त्रीको जवाफ जेसुकै होस् तर यो सरासर मुट्ठी भरका सत्ताधारीहरूको राज्य स्रोतमाथि बल मिच्याई र ब्रह्मलुट हो जुन मनपरी सुशासनको विरुद्ध हो पदीय अधिकारको चरम दुरुपयोग पनि हो यति मात्रै होइन संघीयताको मर्म र भावना विपरीत सिंहदरबारबाट सिधै स्थानीय तहमा बजेट लैजानु पनि स्थानीय आवश्यकता भन्दा पनि शीर्ष नेताको स्वार्थमै प्रेरित भएको देखिन्छ राज्यको ढुकुटीको चाबी समाएर आफ्नो स्वार्थ पूरा गर्ने यो प्रवृत्ति सर्वथा गलत छ यही गलत प्रवृत्ति अपनाएर सरकारले बिना अध्ययन बजेट छर्ने काम गरेको छ
भन्छन् पूर्व अर्थमन्त्री विष्णु पौडेल। यो बजेटले सिद्धान्त, प्राथमिकता, नीति र कार्यक्रमका बीचमा कुनै पनि प्रकारको सङ्गति र तादात्म्य राखेको छैन। सभामुख महोदय, सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट एक अर्का हुनुपर्ने हो, तर नीति तथा कार्यक्रम एकातिर, सिद्धान्त र प्राथमिकता अर्कोतिर, बजेट अझै अर्कोतिर फर्केर आएका छन्। सभामुख महोदय, यिनीहरूका बीचमा कुनै सङ्गति छैन, कुनै तादात्म्य छैन। नीति तथा कार्यक्रममा उल्लेख गरिएका कयौँ कार्यक्रम र योजनाहरूलाई बजेटले व्यवस्था गरेको छ। ती योजना तथा कार्यक्रमहरूमा बजेट विनियोजन हुनु त परको कुरा, तिनका बारेमा स्मरणसम्म पनि गरिएको छैन। सरकारले आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि पुँजीगततर्फ कुल 123 अर्ब विनियोजन गरेको छ। यही विनियोजित बजेटको आधा भन्दा पनि बढी बजेट प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन क्षेत्र रहेको गोर्खा, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र रहेको डडेलधुरा र अर्थमन्त्री महतको निर्वाचन क्षेत्र रहेको नुवाकोट र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको जिल्ला सल्यानमा विनियोजित गरिएको हो। पक्कै पनि दर्शकवृन्द, सरकार जसको भए पनि त्यो साझा हुनुपर्छ र उसले ल्याउने नीति, कार्यक्रम र बजेट पनि साझा हुनुपर्ने हो र हुनुपर्छ पनि। तर नयाँ बजेटमा दाहाल सरकारले साझा चरित्र पटक्कै देखाएन, बरु आगामी चुनावलाई सुरक्षित गर्ने गरी बजेट विनियोजन गर्यो, जसको हात उसकै जगन्नाथ भने जस्तै वैकल्पिक सहायक राजमार्ग कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा गएको सालभन्दा 8 गुणाले बजेट बढाइयो। यही बजेटकै कारण सत्तारूढभित्र किचलो पनि जारी छ। के यही बजेटको कारण अल्प आयुमै सरकार ढल्न सक्ला? त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूले हाकाहाकी राज्य स्रोतमाथि डकैत गरे भन्दा अप्ठ्यारो नहुन सक्छ, किनभने उनीहरूले जे गरे त्यो ठिक गरेनन्। बजेटको सिद्धान्त र प्राथमिकताको आधारमा विनियोजन गर्ने सरकारको दायित्व मात्रै होइन, धर्म पनि हो। तर सरकारले आफ्नो धर्म पनि पुरा गरेन। निर्वाचन क्षेत्र प्रधानमन्त्री र अर्थमन्त्रीको मात्रै छैन, यहाँ अन्य निर्वाचन क्षेत्रहरू पनि छन् जहाँ सडक समेत पुगेको छैन, गतिलो स्वास्थ्य चौकी र विद्यालय भवन समेत छैनन्। त्यसैमा पनि अर्थतन्त्रमा परेको यो चापमा गरिएको यो मनपरी तन्त्रले सत्तारूढ दलभित्र भने असन्तुष्टि चुलियो बेसरी। बजेटले गठबन्धनमा हलचल, सरकारमा पहिरो जाने सङ्केत। सत्तारूढ हुन् या प्रतिपक्षी, सबैलाई आफ्नै स्वार्थ छ। मानौ यो राज्य सत्ता र स्रोत साधन उनीहरूको टेवा हो। जनता त ती रैती मात्र हुन् जसले उनीहरूलाई मत मात्रै दिए हुन्छ। राज्यका नाउँमा ढाड सेकिने गरी कर मात्र तिरे पुग्छ। जनताले तिरेको करबाट सङ्कलित राष्ट्रिय ढुकुटी सत्ताधारीकै मोजमस्ती गर्नकै लागि हो। यस्तै स्वार्थको योगमा बनेको नौरङ्गी गठबन्धन सरकारभित्र भने यही बजेटकै विषयले किचलो देखियो। सत्तारूढ दलभित्र देखिएको यो रुवाबासी उदेक लाग्दो रह्यो।
जुन किचलो देश र जनताका लागि भन्दा पनि आफ्नै दलको स्वार्थका लागि भएकाले सरकार डगमगाएको बताउँछन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। 17,000 युवा युवतीको चाहिँ शहादत प्राप्त पछाडि शान्ति प्रक्रियामा आएका त्यति दरा प्रधानमन्त्री प्रचण्ड अहिले चाहिँ यति लुलो र यति निरीह र यति कमजोर प्रचण्ड बन्नुभएको छ। उहाँ विदेश भ्रमण समेत जान सक्नु भएन भारत नगएसम्म। भारत गएर आएपछि उहाँको बाटो खुलेको छ, अब बाधा फुका भएको छ। र उहाँ अर्को कमजोर यसरी पनि हुनुहुन्छ कि सत्ता गए जाओस् भन्ने भन्दा नि सत्ता धान्न पर्ने उहाँमा मनोविज्ञानले काम गरेको छ। उहाँले सत्तामा नै रहिएन भनेदेखि त झन् माओवादी पार्टी नै सिद्धिने हो कि बरु कम्तीमा सत्तामा हुँदा त माओवादीमा का पार्टी कार्यकर्ताहरूलाई अलिअलि आशा देखाउन र संरक्षण गर्न सकिएको छ। सत्तामा नै भइएन भनेदेखि त फेरि सत्तामा आउने सम्भावना साह्रै झिनो रहन्छ। अहिले फुत्कियो भनेदेखि त्यसो भएको त सत्तामा धानिनुपर्छ भनेर सत्तामै झुडिनका लागि पनि उहाँ साह्रै कमजोर देखिनु भएको छ। आफ्नो अडान लिन सक्नु भएको छैन र भारत भ्रमण गरेर आएपछि हामीले थाहा थियो त्यत्रो सेवा गरेर नागरिकताको जस्तो विधेयक असंवैधानिक काम समेत गरेर आएपछि गेरु वस्त्र पहिरन लिएर भारतलाई खुसी पारेर आइसकेपछि आफ्नो निर्वाचन क्षेत्रमा बजेट कम विनियोजन भएको झोकमा होस् चाहे आफूले जिम्मा लिएको मन्त्रालयमा विनियोजित बजेटलाई लिएर किन नहोस्, यही बजेटकै विषयले सरकार दुर्घटनामा पर्ने चेतावनी दिएका थिए नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले। अब साथीहरू सबै अत्यन्तै असन्तुष्ट अझै आक्रोशित हुनुहुन्छ। अब के हुन्छ भन्न सकिँदैन। रिस मरेको छैन, मरेको छैन र यही पाराले जाने हो भने दुर्घटनातिर जान्छ कि भन्ने डर पनि लाग्छ। तर त्यस्तो नजाओस् भन्ने बारेमा प्रधानमन्त्रीको ध्यान जानुपर्छ, अर्थमन्त्रीको ध्यान जानुपर्छ, चित्त बुझाउनुपर्छ, बेठिक भएको कुरालाई करेक्सन गर्नुपर्छ। मेरो पनि प्रयास छ यो कुरालाई चाहिँ मिलाउने कुरामा सबैले लचकता देखाउन्। कांग्रेस सभापति देउबा, प्रधानमन्त्री दाहाल र अर्थमन्त्री महतले आफ्नो निर्वाचन क्षेत्रमा बजेट ओर्याएपछि माधव नेपाल क्रोध बनेका हुन्। सत्ता गठबन्धन 5 वर्षसम्म चल्ने भन्दै आएका उनै सत्ताधारीहरू बीच बजेटकै कारण सङ्कट देखिएको छ। मिलिजुली सरकार बनाउने र राज्यको स्रोत साधन पनि मिलिजुली दोहन गर्ने उनीहरूको नियत र प्रवृत्ति हो। यही प्रवृत्तिकै कारण आफ्नो भागको बिलो सानो भएमा रोइ कराई गर्ने चरित्र नै हो माधव नेपालको। ओलीको निरङ्कुशता र ज्यादतीले एमालेबाट धपाइएका माधव नेपालको दाहाल र देउबासँगको सहकारी पनि त्यति सहज देखिएको छैन। अन्य दलको बैशाखीमै खडा भएको दाहाल सरकारलाई पनि माधव नेपाल लगायतका नेताहरूलाई भाग पुर्याएर सत्ता चलाउनु पनि उत्तिकै उल्झन्छ। उपेन्द्रको उस्तै उपद्रो, बजेटमाथि आक्रोश। उता उपेन्द्र यादव समूह पनि प्रधानमन्त्री र अर्थमन्त्रीसँग रुष्ट छ। संसदमा 12 सिट मात्रै भए पनि उसको हुङ्कार उत्तिकै ठुलो छ। मङ्सिर 4 मा पराजित भएका उनै उपेन्द्र यादवलाई संसदमा ल्याउन प्रधानमन्त्री दाहाल सहितको ठुलो गुण छ। उपराष्ट्रपतिको भागबण्डा पाएर पनि ऊ रुष्ट छ। सरकारमा आफै सहभागी भएर उही सरकारको सकारात्मक आलोचना भन्दा पनि कुण्ठाको अभिव्यक्ति दिँदै आएको छ। जसपाले सरकारले संहिताको मर्म विपरीत बजेट ल्याएको भन्दै जसपाले बजेटमाथि असन्तुष्टि राखेको छ। जबकि मध्य प्रदेशमा मात्रै कुल बजेटको 15% विनियोजन भएको छ। कर्णालीमा भन्दा कम बजेट मध्य प्रदेशमा विनियोजन गरेर सरकारले नस्लवादको चिन्तन प्रकट गरेको आरोप लगाउँछन् जसपा अध्यक्ष उपेन्द्र यादव। नीति कार्यक्रममा र विनियोजित बजेटमा विनियोजन विधेयकमा पनि त्यस किसिमको भावना आएको स्पष्ट छ। तर व्यवहारमा के भएको छ भन्दाखेरि मानव विकासको सूचाङ्कमा सबभन्दा पछि परेका मध्य प्रदेश र तराईका जिल्लाहरूलाई सबभन्दा कम बजेटको विनियोजन गरिएको छ। यो पढेर एउटा सुनाउने र विनियोजित गर्दाखेरि यसको उल्टो गर्ने
के हो यो कुन चरित्र हो, यो कुन राजनीतिक सिद्धान्त हो, कुन नैतिकता हो, कुन आधारमा हो? के यो लेखाउँदाखेरि कर्मचारीले लेख्या होला, बजेट पनि कर्मचारीले लेख्या हो, त्यो लेखाउँदाखेरि तराईमा मधेसीहरू बस्छन्, बढी बसोबास छ, तिनीहरूलाई विकासको अवसर दिनु हुँदैन, त्यो विकास भनेको हाम्रो स्वार्थ अनुकूल छैन भन्ने बिर्सेर लेख्या हो कि क्या हो? यो बजेटलाई यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि सबभन्दा प्रदेशमा न्यून विकास सूचाङ्क भएको ठाउँमा चाहिँ एकदम कम बजेटको चाहिँ के छ भने व्यवस्था गर्नु, जनसङ्ख्या अधिक बजेट कम दिनुले कहीँ न कहीँ यदि राजनीतिकको रूपले भन्ने हो भने यसले नस्लवादको चिन्तन स्पष्ट रूपमा देखा पर्दछ। प्रमुख प्रतिपक्षी दल एमाले बजेटको विरोध गर्नु, आलोचना गर्नु स्वाभाविकै होला, किनकि यो प्रतिपक्षको चरित्र र धर्म पनि हो। तर सत्तारूढ भित्रै बजेटको विषयले असन्तुष्टिको स्वर निकै बाक्लो सुनिनु आश्चर्य छ। प्रधानमन्त्री, अर्थमन्त्री सहित कांग्रेस सभापति देउबाले आफ्नो निर्वाचन क्षेत्रमा करोडौं बजेट विनियोजन गरेपछि सत्तारूढ दलकै नेताहरूले असन्तुष्टि पोखेका हुन्। यस्तै अर्का पात्र हुन् कांग्रेस नेता तथा सांसद अर्जुन नरसिंह केसी। उनै नेता केसीले पनि बजेट सस्तो लोकप्रियताका लागि मात्रै भएको टिप्पणी गर्छन्। त्यसबाट तात्विक रूपबाट त्यो छलफल, त्यहाँ निस्केका विचार र त्यो दृष्टिकोणहरूलाई मन्थन गरेर चाहिँ नि नयाँ चिज ल्याउनेतिर चाहिँ हामी उन्मुख नभएकै देखेको छौँ। किनभने यो भन्ने हो खर्च कटौतीको कुरा नि आउने हो, बजेटका पनि सन्तुलनको कुरा भर्खर माननीय साथी एकजनाले देखाउनु भयो, तपाईँ जिल्ला त यतिवटा खेलकुदको परेछ, 6-7वटा मध्ये 2टा मेरो क्षेत्रमा परेकै छ। तर प्रतिशतले हेर्ने हो भने 10-12% भन्दा बजेट त्यसमा छैन। अब कति सन्तुलित भन्ने कति असन्तुलित भन्ने म त्यत्तरी जान चाहन्न। म सत्ता पक्षको एमपीको नाताले नै मैले यो बजेटलाई त समर्थन गरेर बोल्नुपर्ने हुन्छ, त्यो बाध्यात्मक स्थितिले। त्यसकारण यो क्षमेश्वर परमेश्वर भनेर आफ्ना गुटका नेता अथवा उपगुटका नेता अथवा चाहिँ नि शक्तिमा जुनसुकै तहको शक्तिमा बसेकाहरूलाई तिनीहरूलाई चाहिँ नि देवत्वकरण गर्ने अनि त्यो देवत्वकरणबाट संरक्षण प्राप्त गर्ने, त्यो संरक्षणवादबाट झन्झन बढ्ता चाहिँ नि पक्षपातवाद र त्यसका विकृतिको रूपमा सहज रूपबाट उत्पादन हुने जुन चाहिँ भ्रष्टाचार विकृति र व्यथितिहरू छन् त्यो देशमा झन्झन मौलाएर गएको छ। त्यो चाहिँ के छ भने नेतृत्वलाई चाहिँ नि देवत्वकरण गर्ने, ठिक बेठिक नछुट्याएर जहाँ जहाँ जे मन लाग्छ त्यसलाई संरक्षण गर्दै खाल्ने प्रवृत्ति सरकारमा छ, पार्टीहरूमा छ। यो चारैतिर जुन यस्तो किसिमको स्थिति छ त्यो स्थितिबाट उन्मुक्ति आउनुको निम्ति एमाले अध्यक्ष केपी ओलीले भने झैं वर्तमान सरकार टालाटुली बाटुलीबाटै बनेको हो। ठुला साना दलको इट्टाले बनेको यो सरकारमा असन्तुष्टि पनि उत्तिकै छ। सबै पक्षलाई चित्त बुझाउनु पर्ने बाध्यता पनि छ प्रधानमन्त्री दाहाललाई। सबैले भाग खोज्छन्, खोजेको भाग नपुर्याइदिए सरकार नै अप्ठ्यारोमा पर्ने देखिन्छ। यही असहजता बीच आएको बजेट बहसमा जनजीविका र जनसरोकार भन्दा मेरो निर्वाचन क्षेत्रमा बजेट कति विनियोजन भयो या भएन, यही विषयको गोल चक्करमै 2 साता बढी समय बिताए संसदमा माननीयहरूले। हो दर्शकवृन्द, प्रधानमन्त्री कार्यकारी हुन्, बजेट तथा नीति कार्यक्रममा उनको प्रभाव रहनु कदापि गलत नहुन सक्छ र हुँदैन पनि। तर प्रधानमन्त्री, अर्थमन्त्री जस्ता अर्थतन्त्रको बागडोर सम्हालेकाहरूबाट नै यो तहको मनपरी हुन्छ भने समावेशी विकासको अवधारणाको लक्ष्य कहिले र कसरी पुरा होला? यद्यपि सरकारमा रहेकाहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेट धेरै विनियोजन गर्ने प्रवृत्ति नयाँ र नौलो त होइन, त्यसैको निरन्तरतालाई पछ्याएको हो दाहाल सरकारले पनि। तर सुशासन र समृद्धिको सपना सही सिंहदरबार छिरेको शक्तिशाली सरकारका प्रधानमन्त्री कमजोर किन देखेका होलान्?
थप प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, जति बेला सरकारले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहहरू धमाधम समात्दै थियो, त्यति बेला सरकारप्रति जनताको भरोसा पनि भत्तै बढेको थियो। भ्रष्ट मानव तस्कर र ठगहरूको काल बन्दैछ दाहाल सरकार भन्ने आम जनतामा विश्वास पलाउँदै थियो। तर जब ती व्यक्तिहरू प्रहरी नियन्त्रणमा पुगे र अदालतको ढोकासम्म पुग्दै गर्दा मुद्दा क्रमशः कमजोर र फितलो बन्दै गयो भने भारत भ्रमणपछि स्वदेश फर्किएका उनै प्रधानमन्त्री पुष्पकमल दाहाल भने गल्दै गएका छन्। आखिर किन? शरणार्थी प्रकरणमा आक्रामक दाहाल सरकार बजेटपछि बन्यो नरम। बजेटकै विषयले चिढिएका सत्ता सारथी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार दुर्घटनामा जान सक्ने चेतावनी दिएका थिए केही दिन अघि। उनीसँगै अन्य दलका नेताहरू पनि प्रधानमन्त्रीसँग त्यति सन्तुष्ट देखिएका छैनन्। बजेटकै कारण सत्तारूढभित्र सल्किएको असन्तुष्टिको आगो क्रमशः सतहमा देखिन थालेको छ। संसदमा बजेट पेश गरेर दिल्ली हानिएका प्रधानमन्त्री दाहाल नक्कली भुटानी शरणार्थी प्रकरणपछि निकै आक्रामक बनेका थिए। तर दिल्लीबाट फर्के लगत्तै उनी नरम देखिएका छन्। पशुपतिनाथ मन्दिरमा सुनको जलहरीमा एमालेसँग गलेका प्रधानमन्त्री दाहाल सरकार छोड्न परे पनि भ्रष्टाचारीलाई नछाडिने बताउँछन्। नक्कली भुटानी शरणार्थी प्रकरण दाहाल सरकारको एउटा उपलब्धि थियो। राज्य सत्ताको ओधामै बसेर गरिएको राज्यद्रोह र डकैतको विषय चान्चुने पक्कै थिएन। त्यसैमा पनि सत्ता सारथीका शक्तिशाली नेतालाई खोरमा हाल्नु उनको लागि निकै कठिन विषय थियो। तैपनि सञ्जाल र सदनको दबावमा सरकार नक्कली भुटानी शरणार्थी प्रकरणलाई यो तहमा पुर्याउन सकेको हो भन्छन् राजनीतिक विश्लेषक राजेन्द्र चापागाई। नक्कली माओवादी लडाकु खडा गरेर चाहिँ अरबौँ रकम चाहिँ निकासा गरिएका ती खोजी किन भएनन्? यहाँ 33 किलो सुनको कुरा किन खोजी भएको छैन? होइन, ललित निवास छ, ओम्नी छ, यसका भ्रष्टाचारको विरुद्धमा उभिन्छु भनेर अहिले भन्ने एउटा बहाना मात्रै बनेको। यो देशको कुनै पनि सरकारले भन्ने भनाइयो, तर नतिजामुखी भएर चाहिँ भ्रष्टाचार नियन्त्रणमा कुनै पनि सरकार लागेको छैन। र अहिले लागेको भनेको त यो बाध्यात्मक परिस्थितिजन्य अवस्था हो। यही अवस्थालाई क्यास गरेर हामी भ्रष्टाचारको विरुद्धमा लागेका छौँ भनेर भनेको छ। त्यसो भनेदेखि त हिजो मात्रै कान्तिपुरले लेखेको छ होइन। अब यो जनार्दन शर्मा कै संलग्नता त्यो मनी फिसिङका बारेमा भनेको छ, त्यसको अनुसन्धान गराउन सक्नु पऱ्यो नि त होइन। अब पोलियोका कुरा गर्ने भनेदेखि त आर्जु देउवालाई पनि भनिएको छ, त्यो पनि त खोजी गर्न सक्नु पऱ्यो। यदि भ्रष्टाचारको विरुद्धमै लागेको यो सरकार साँच्चै हो भनेदेखि त तिनीहरू पनि जवाबको लागि पठाउन सक्नु पऱ्यो नि त। संरक्षण गर्न भएन नि। अहिले यहाँ ठुला माछाहरूलाई चाहिँ संरक्षण गर्ने प्रयास सरकारी तर्फबाट भइरहेको छ भनेदेखि यो सरकारले भ्रष्टाचार निर्मूलन गर्छु, जस्तो सुकै काम बेहोर्न पनि म तयार छु, सत्तै छोड्न पनि तयार छु, भ्रष्टाचार नियन्त्रणको लागि भन्ने कुरा भन्नका लागि भनाइ हुन्। यी नतिजामुखी र आत्मबाटै आएका कुरा होइनन् भन्ने मलाई लाग्छ। अहिले भुटानी शरणार्थीको केसको भ्रष्टाचारमा केही ठुला माछाहरू पनि समातिएका छन्। त्यो समातिएका आधारमा अहिलेको सरकार चाहिँ भुइँ नै छोडेर उफ्रिएको छ। हामीले भ्रष्टाचार निमिट्याउने पार्यौँ भने चाहिँ गरेर भ्रष्टाचार निमिट्याउन पर्ने हामी मात्रै हौँ भनेर चाहिँ भूमिबाटै उफ्रिएको जस्तो लाग्छ मलाई। अहिलेको सरकारको यो बाध्यात्मक परिस्थिति हो, यो उसको खुसीको कुरा होइन। यो केस शरणार्थी केस अमेरिकासँग गाँसिएको थियो। अमेरिकाले भुटानी शरणार्थी भनेर उनीहरूलाई शरण चाहिँ अमेरिकामा दिएको थियो 2016मा। त्यति बेला पनि यिनीहरूले चाहिँ नक्कली नेपाली समेत पठाएका परमाणुहरू तत्र सर्वत्र छन् त्यति बेला पनि। अहिले त टोटल पुरै भुटानी होइन कि पुरै नेपालीहरूसँग पैसा उठाएर
करोडौँ अरबौँ रुपियाँ जम्मा गरेर हाक्काहाक्की भइरहेको त्यो मानव तस्करी, सङ्गठित अपराध र भ्रष्टाचारको जालो सिंहदरबारदेखि गाउँ गाउँसम्म पुगेको थियो। यो जालो त्यत्तिकै तोडिनेवाला थिएन, किनकि यो सङ्गठित रूपमा फैलिएको थियो। तलदेखि माथिसम्म सेटिङ मिलाइएको कारण सेटिङ भत्काउन मै हुँ भन्ने शासकका लागि पनि फलामको चिउरा चपाउनु सरह नै थियो। तर त्यो सेटिङ भत्काउन दाहाल सरकार दर्बिलो बनेर उदायो। यो घटनामा अझै धेरै छुटेका होलान्, त्यो आगामी दिनमा खुल्दै जाला। राजनीति वृत्तमै हलचहल हुने गरी यो प्रकरण उठाउन सरकारले साहस गरेकै हो। तर दाहाल सरकारको जतिसुकै हिम्मत भए पनि धरातल भने कमजोर भएको टिप्पणी गर्छन् विश्लेषक हरिहर न्यौपाने। भ्रष्टाचार भन्ने विषय चाहिँ भ्रष्टाचारको नियन्त्रण गर्ने कुरा भनेको धेरै माथिल्लो तहको र अथवा एउटा नेता आफू स्पष्ट भएपछि मात्रै गर्न सक्ने कुरा थियो। अहिले पनि हामीले चाहिँ ती भ्रष्टाचारका इस्युहरूलाई हेर्यौँ भने बिस्तारै सरकारले छोड्दै गएको देखिन्छ। किन छोड्यो भने उसको जग बलियो छैन कि, आफ्नै जग बलियो भएन भने उसले चाहिँ कतै पनि स्पष्ट खालको रिजल्ट दिन सक्दैन भन्ने कुरा अस्ति पनि मैले उल्लेख गरेको थिएँ। त्यसैले के छ भने भ्रष्टाचारको मुद्दा त ओजेल पर्छ, यो धेरै अगाडि बढ्दैन। दोस्रो कुरो, अहिले बजेटको इस्यु छ, भारत भ्रमणको इस्यु छ, जति पनि इस्युहरू छन्, यिनी इस्युहरू भनेको हाम्रो राजनैतिक आदर्श, सिद्धान्त, मूल्य, मान्यता सबै बिर्सेर आइसकेपछिको परिणाममा अब मान्छेले जे गर्दा पनि हुन्छ भन्छ नि, जे गर्दा पनि हुन्छ भन्ने अवस्थामा पुगिसकेपछि गरेका यी कामहरू देखिन्छ। यो सुझबुझपूर्ण तरिकाले जनताको लागि जनपक्षीय निर्णयहरू भएको त देखिँदैन। किन बजेटमा समस्या देखियो, भ्रमणमा समस्या देखियो, नागरिकताको विषयमा पनि कुराहरू उठेका छन् भनेपछि 1 बाई 1 अथवा प्रत्येक निर्णय विवादित हुन्छ भने त्यसलाई हामीले के हेर्नुपर्छ भने अब परिपक्वताको लेभल बिस्तारै हराएर गयो। राजनीतिक आदर्श र यो चाहिँ जुन सैद्धान्तिक मूल्य मान्यता छन् ती पनि हराएर गए। अब के भने कस्मेटिक टाइपका डिसिजनहरू हुन थाले। ती कस्मेटिक टाइपका डिसिजनहरू भनेको मान्छेले चाहिँ तत्कालको लागि हो क्या जस्तो पर्छ, तर दीर्घकालीन रूपमा त्यसले राष्ट्रलाई पनि असर गर्छ, व्यक्तिलाई पनि असर गर्छ, समग्रमा चाहिँ एउटा राष्ट्रिय अस्तित्वलाई नै अप्ठ्यारोमा पार्ने गरी आउँछ। यो बजेटको नेचर र यी डिसिजनहरू यसरी नै आएको देखिन्छ। यस प्रकरणमा आफूमाथि उठ्ने प्रश्नको जवाफ दिँदै अन्य काण्डहरूको फाइल खोल्न हिम्मत गर्छन् या गर्दैनन् त्यो स्वयं प्रधानमन्त्री दाहालले नै जानुन्। यति मात्रै होइन, सत्ता गठबन्धनका नेता हुन् या विपक्षीय नेताहरूको नाम पनि विभिन्न घोटाला प्रकरणमा मुछिएको छ। ललिता निवास जग्गा प्रकरण, व्हाइट बडी जहाज खरिद प्रकरण, यति होल्डिसिङ गिरीबन्धु जग्गा प्रकरण, स्वास्थ्य सामग्री खरिद प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद लगायतका दर्जनौं भ्रष्टाचारका काण्ड छन् दाहाल सरकारका अघि। चर्चित नक्कली भुटानी शरणार्थी प्रकरणले ठुलै भूकम्प गएको थियो मूलधारका राजनीतिक दलभित्र। जहाँ लहरो तान्दा पहरो खस्यो भने चाहिँ एकपछि अर्को नेता तथा उच्च पदस्थ कर्मचारी तानिए। यस प्रकरणमा दाहाल सरकार आक्रामक बनेको थियो। सरकारको त्यो कदमको सबैले स्वागत गरिरहेका छन्। तर पछिल्लो समय प्रधानमन्त्री, अर्थमन्त्री, सत्ताधारी दलका नेता तथा पूर्व प्रधानमन्त्री देउवाको जिल्लामा मात्रै अरबौं बजेट खन्याएपछि सत्तारूढ दलभित्रै आगो सल्किएको हो। हो दर्शकवृन्द, अहिलेसम्म जनमत र राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल सुरक्षित र शक्तिशाली देखिएका छन्। तर उनी शक्तिशाली सरकारका निरीह प्रधानमन्त्री किन बनिरहेका छन्? त्यसको पछिल्लो उदाहरण हो पशुपतिनाथको मन्दिरमा चढाएको सुनको जलहरीको विषयमा उनी एमालेसँग एकाएक गले।
संसदलाई सौहार्दपूर्ण रूपले चलाएर बजेट पारित गर्ने उनको उद्देश्य त होला, तर ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नु पर्थ्यो प्रधानमन्त्री दाहालले। तर नक्कली भुटानी शरणार्थी प्रकरणले आक्रामक बनेका उनी प्रधानमन्त्री दाहाल भने देखिए एकाएक कमजोर। आखिर किन? यसको जवाफ उनी दाहालले पक्कै देलान्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।